हेलो गाइज, वेलकम ब्याक। आज फेरि यो वेभ इन पाइप्सको न्युमेरिकलको प्याटर्न नम्बर 11 लिएर आएको छु। अनि यो प्याटर्न नम्बर 1 to 10 मैले अलरेडी सल्भ गरिसकेको छु, मेरो च्यानलमा छ, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यो प्याटर्नमा के भन्छ कि एन ओपन अर्गन पाइप इज टर्न टु अ फ्रिक्वेन्सी अफ 440 हर्ज 440 हर्ज 440 हर्ज वेन द टेम्परेचर इज 27 डिग्री सेल्सियस। फाइन्ड द इट्स फ्रिक्वेन्सी वेन द टेम्परेचर ड्रप्स टु 0 डिग्री सेल्सियस। एज्युम द बोथ इन्ड अफ द पाइप इज ओपन। बोथ इन्ड अफ द पाइप इज ओपन भनिदियो। हामीले के दियो? गिभन एफ आर इक्यूएनसी फ्रिक्वेन्सी एट कति 27 डिग्री सेल्सियस इक्वल्स टू कति दिएको छ 440 हर्ज। फ्रिक्वेन्सी एट कति छ 440 हर्ज। टेम्परेचर टी वन कति दिएको छ 27 डिग्री, हुन्छ प्लस 27 यति गर्दाखेरि 300 केल्भिनमा जान्छ, होइन? फ्रिक्वेन्सी एट 0 डिग्री सेल्सियस इक्वल्स टू वाट सोधेको छ, अनि टेम्परेचर टी टू इक्वल्स टू हामीलाई 0 डिग्री दिएको छ, विच इज इक्वल्स टू 273 केल्भिन। यो चाहिँ हामीलाई हुन्छ, हामीलाई स्ट्यान्डर्ड एट एसटिपी। वी नो द फ्रिक्वेन्सी अफ ओपन ओरियन पाइप इज गिभन बाई यफ इक्वल्स टू भी बाई टू एल, बिकज भी इक्वल्स टू यफ लेम्डा हुन्छ, मल्टिप्लाइमा हुन्छ, अनि फर ओरिगन पाइप फर ओपन गर्नु लेम्डा इक्वल्स टू टुएल्भ। अनि यता यो यता आउँछ लेम्डा, लेम्डा इक्वल्स टुएल्भ भन्दाखेरि यो भयो। अनि के भनिदिएको छ कि यफ वान इक्वल्स टू भी बाई टू टाइम अफ यल, लेन्थ त सेम हुन्छ। अनि एफ टू इक्वल्स टू यो भेलोसिटी के छ, मानौ कि यो 27 भन्छ, मैले के एफ वान यो 27 छ फ्रिक्वेन्सी फर्स्ट दिएको छ यो 27 अनि एफ टू इक्वल्स टू भेलोसिटी एट 0 भन्दाखेरि बाई टू एलमा दिएको छ, भेलोसिटी एट 0 एट 2L दिइसकेको छ भ्युन भ्यु टू। अनि मैले यहाँ यसलाई यस्तो पनि लेखेको, यसलाई भ्युन भ्यु टू चाहे यसलाई मैले फ्रिक्वेन्सी एट 27 डिग्री सेल्सियस अनि फ्रिक्वेन्सी एट 0 डिग्री सेल्सियस लेख्न सक्छु, मैले एट जेनरलमा लेख्न सक्छु। मैले यसलाई इक्वेसन 1 अनि यसलाई इक्वेसन 2 म यसरी एकचोटि स्टेप अझै भनिदिएको छु, म यसलाई यस्तो क्यान्सल गरेर म यता लेखिदिएको छु। हामीलाई के छ, द फ्रिक्वेन्सी अफ द ओरिगन पाइप इज गिभन बाई यफ इक्वल्स टू भी बाई टू एल, अनि फ्रिक्वेन्सी एट 27 डिग्री इक्वल्स टू के हुन्छ, भी 27 बाई टू एल हुन्छ, यति भयो। अनि फ्रिक्वेन्सी एट 0 डिग्री सेल्सियस इक्वल्स टू भी 0 बाई टुएल्भ हुन्छ नि, हाम्रो लेन्थ त सधैँ इक्वल हुन्छ यो दुबईको। अनि यो अब मैले के गर्छु कि डिभाइडिङ इक्वेसन 1/2 यफ 27 बाई यफ 0 इक्वल्स टू भी 27 बाई टुएल्भ इन्टु टुएल्भ बाई भी नट, यो काट्यो, यफ 27 बाई यफ नट इक्वल्स टू कति भयो, यफ इक्वल्स टू भी 27 बाई भी नट। अब हामीलाई थाहा छ कि भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु रुट अनर इज टेम्परेचर, देयरफोर भी 27 इज इन्भर्सली प्रोपोर्सनल टु रुट अनर अफ टी 27 एन्ड भी 0 इज इन्भर्सली रुट अनर को प्रोपोर्सनल हुन्छ, 0 बा प्रोपोर्सनल हुन्छ भन्दाखेरि के, हामीले भी 27 बाई भी नट इक्वल्स टू रुट अनर टी 27 बाई टी 0 लेख्न सक्छौँ भन्दाखेरि के, यफ 27 बाई एफ नट इक्वल्स टू टी 27 बाई टी जिरो देयरफोर यति लेख्न सक्छौँ हामीले, होइन? अनि अब हामी यसलाई यो हालिदिउँ, भ्यालु हालिदिउँ, टी 27 भन्दाखेरि के 300 अनि भी 27 माथि अनि बाई 300 बाई हामीलाई कति हुन्छ 300 बाई टी भन्दाखेरि 273 बाई एफ 27 बाई एफ नट डिभाइडिङ गरेको हामीले कसरी डिभाइडिङ गर्दाखेरि 1/2 ठिक छ, अनि डिभाइड बाई सरी द रुट अन्डर 300 बाई 273 इक्वल्स टू कति आउँछ हामीलाई 1.04 एफ 27 बाई एफ नट इक्वल्स टू 1.0 देयरफोर एफ नट इक्वल्स टू एफ 27 बाई 1.04 एफ 27 हामीलाई कति दिएको छ 440 बाई 1.04 440 यहाँबाट लाग्यो मैले, हामीले 27 दिएको छ भन्दाखेरि 440 डिभाइड बाई 1.04 इक्वल्स टू कति आयो हामीलाई 423 इक्वल्स टू
इक्वल्स टू 423.07 हर्ज यो हाम्रो नै आन्सर हो। यो प्याटर्न यसरी नै सल्भ गर्नु पऱ्यो। अब म एकचोटि चाहिँ भनिदिएको छु, हामीले के भन्दै दुईवटा एउटा टेम्परेचर दियो र त्यो टेम्परेचरमा एउटा फ्रिक्वेन्सी दियो भन्दाखेरि यो टेम्परेचरमा एउटा फ्रिक्वेन्सी दियो अनि अर्को टेम्परेचरमा फ्रिक्वेन्सी सोध्न भन्दै यो प्याटर्नमा। अनि हामीलाई थाहा छ कि क्वेसनले भन्दै कि इन्ड अफ द बोथ अफ द इन्ड आर ओपन भन्दाखेरि यो केही ओपन अर्गन पाइप भयो अनि ओपन अर्गन पाइपको फ्रिक्वेन्सी कसरी निकाल्यो भी बाई टुवेल्भ। यो यतासम्म मैले फर्मुलामा अस्ति पनि एक्सप्लेन गरेको थिएँ, कहाँ गयो यता मैले एक्सप्लेन गरेको थिएँ अनि यताबाट एक्सप्लेन गरेको थिएँ मैले यहाँबाट अनि एक्सप्लेन गरेर पार्ट वान एक्सप्लेन गरेर तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि मैले के गरेँ कि इन जेनरल हो यो अनि V27 = V27 / 12 हुन्छ अनि F0 = V0 / 12 हुन्छ अनि डिभाइडिङ गर्दाखेरि हामीलाई यति आउँछ। अनि हामीले थाहा छ कि टेम्परेचर इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर अफ एब्सोल्युट टेम्परेचर, वेलोसिटी इज अफ द साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु द एब्सोल्युट टेम्परेचर अफ द टेम्परेचर इन इट्स रुट भन्दाखेरि अब यति आयो। यतिबाट मैले यति लेख्न सक्छु, यति मैले लेख्न सक्छु अनि मैले यता भ्यालु हालेको अनि हाम्रो एन्सर यति आएको। हामीले यो प्याटर्न यसरी नै सल्भ गर्छ, हाम्रो एन्सर कति आउँछ 423 हर्ज, यो हाम्रो नै एन्सर हो। यति भन्दै आजको भिडियोमा यति नै गरौँ।